अब साथी तुरंत आएर इस स्थान में आई आपको नाम दर्ता कराने अनुरोध करना चाहूँ। बर्दीवास यूथ क्लब द्वारा आयोजित इस चौथो संस्करण को सो ड्राइव प्रतियोगिता आजक दिन सदैं का वर्ष जस्ते आज को दिन में फिर हमी अर्क वर्ष इसी थुप्रे वर्ष यहाँ को मज में रहकर ये कार्यक्रम आयोजना करने हमी जमर्क गईर मज में फिर भी इस पटक आईपुग्दम यहाँ हमें धीरे साथ दिखाई यहाँ को साथ सदैभरी हमी एकदम साथ माथी साथ अदम हाथ माथि हाथ मिला हम अगड़ी बढ़ने भाई आशा लिख तुरंत आई यथा शीघ्र चाँडो भन्दा चाँडो इस स्थान में आई आपको नाम दर्ता कराइद हार्दिक अनुरोध करना चाहूँ। धन्यवाद बर्दीवास यूथ क्लब परिवार युनाइटेड नेटवर्क प्रणाली मुख्य प्रायोजक भएको आज को इस कार्यक्रम में नगद वहाँ 22,555 रुपया इस कार्यक्रम के प्रथम पुरस्कार रहेको यहाँ को माझ में जानकारी गराउन चाहन्छौं। यसैगरी यस युनाइटेड नेटवर्क प्रणालीलाई धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौं। यहाँ को अझै पनि आगामी दिनहरुमा यस्तै सहयोग को हामी अपेक्षा गरिरहेका छौं। यसैगरी होटल विनायक प्रणाली नगद 10,555 दी दोस्रो पुरस्कार प्रदान गर्नु भएको छ। यहाँलाई पनि विशेष धन्यवाद हामी दिन चाहन्छौं। होटल विनायक प्रणालीले हामीलाई धेरै भन्दा धेरै अगाडि देखि नै हरेक कार्यक्रमहरुमा यसैगरी नै सहयोगहरु प्रदान गर्दै आइरहेको छ। यसैगरी बर्दीवास पूजा घरबाट नगद 5,555 दी अरु सबैजना जोडिनु भएको छ, सबैजनालाई धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौं। यसैगरी शुभ स्वस्तिक हस्पिटल प्रणालीबाट हामीलाई प्राप्त भएको छ नगद रु 5,000, उहाँलाई पनि धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौं। रवि महतो ज्यूबाट प्राप्त भएको छ 5,000 रुपैयाँ र यहाँलाई पनि धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौं। यसैगरी होटल नमबुद्ध प्रणालीबाट हामीलाई प्राप्त भएको छ नगद रु 3,000 रुपैयाँ, यहाँलाई पनि धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौं। प्रत्येक वर्ष हुने यस कार्यले मनोरञ्जन नभई एउटा दुर्घटना न्यूनीकरणको लागि पनि टेवा पुगेको भन्ने हाम्रो ठमाई अनुसार प्रत्येक वर्ष यो कार्यक्रम आयोजना गरिदै आएको छ। त्यसै अन्तर्गत यसपालि पनि बर्दीवास युथ क्लबले यस कार्यलाई निरन्तरता दिएको छ। अब आजको यस कार्यक्रममा हामी पोहोर परार जस्तै सहभागीलाई फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड गरेर दुई लटमा आउनुहुने विजेतालाई विजेता घोषित गरी पुरस्कृत गर्ने कार्यक्रम रहेको छ, जसमा प्रथम हुनेले नगद रु 22,555, त्यस्तै गरी दोस्रो हुनेले नगद रु 10,555 र तेस्रो हुनेले नगद रु 5,555 र प्रमाणपत्र सहित हामी पुरस्कृत गर्नेछौँ। सर्वप्रथम बर्दीवास यस कार्यक्रम सन्दर्भको लागि बर्दीवास युथ क्लब का अध्यक्ष श्री सूरज खड्काज्यूलाई सभापति को आसन ग्रहण कर दिन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि रहनु भएको छ बर्दीवास नगरपालिकाका मेयर श्री प्रभात कुमार छेत्रीज्यूलाई पनि आफ्नो प्रमुख अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले निम्ति आएका छौँ विशिष्ट अतिथि में इस क्षेत्र का प्रदेशसभा सदस्य माननीय शारदा देवी थापाज्यू, उहाँ अहिले आइपुग्नु भएको छैन, आउनु भए पछाडि हामी आसन ग्रहण गराउने छौँ। त्यस्तै अतिथिमा इलाका प्रहरी कार्यालय बर्दीवासका प्रमुख विजय यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय महोत्तरीका प्रमुख राम भक्त भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका त्यस्तै पूर्व वडा अध्यक्ष तथा जनता माभि दोरीवासका अध्यक्ष राजन प्रसाद ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देउराली माभि व्यवस्थापन समितिका अध्यक्ष राजु दोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै इलाका प्रहरी कार्यालयका इन्स्पेक्टर सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन
हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विनोद ढुङ्गेल ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सन्तोष सिग्देल ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसलाई सभ्य र भव्य बनाउनको लागि हामीले निर्णायक समिति बनाएका छौँ। त्यसमा रहनु भएको छ क्लबका प्रतिनिधिहरू, उहाँहरूले गर्नुभएको डिसिजन सबैलाई मान्य भएको खण्डमा उहाँहरू तिनजनाको टिमले बसेर नै निर्णय गर्नुहुनेछ। प्रतिस्पर्धीलाई हामी नगद र प्रमाणपत्र सहित पुरस्कृत गर्नेछौँ। हाम्रो यस कम्पिटिसन सुरु हुन गइरहेको छ, कृपया छिटोभन्दा छिटो हाम्रो आयोजक समक्ष आई आफ्नो नाम दर्ता गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। लिन दाय बायाँ भएमा हाम्रो निर्णायक समितिले डिस्क्वालिफाइड गर्नुहुनेछ। त्यस्तै अरूलाई डिस्टर्ब हुने गरी पनि बाइक चलाउन पाइने छैन, हेलमेटको क्लिप बाँध्नु अनिवार्य रूपमा बाँध्नु पर्नेछ। त्यस्तै हिँडिसकेपछि बिचमा बाइक बन्द हुनु भएन। गर्दै आएको स्टोरेज बाइक कम्पिटिसनमा उपस्थिति हुनुभएका सम्पूर्ण अतिथिहरू, सम्पूर्ण सहयोगी दाताहरू तर्फबाट म हार्दिक स्वागत गर्दछु। साथै विगतको दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्नको लागि हामीलाई हौसला प्रदान गरिदिनु हुनको लागि सबैलाई अनुरोध गर्दै, सम्पूर्णलाई स्वागत गर्दै मेरो सानो मन्तव्य यही टुगाउँछु। धन्यवाद। सोनु कुमार महतो, त्यस्तै श्री रमेश बस्नेत, रुद्रबहादुर मगराती, सुशील श्रेष्ठ, मनोज महतो, टिकाराज पोखरेल, रमेश विश्वकर्मा, सुरेश दोङ र जेनिस कोइराला, कलकत्ता मेयर लगायत सम्पूर्ण अतिथिहरूलाई हाम्रो पहिलो सुरु भइसकेको छ। दसजना प्रतिस्पर्धीहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, आफ्नो नियममा रहे प्रतिस्पर्धा रोमाञ्चक रूपमा भइरहेको छ। Thank you.
गर्नुभएकोले उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। कृपया प्रतिस्पर्धामा फेल भएपछि आफ्नै लाइनबाट निस्किनुहुन हार्दिक अनुरोध गर्दछु, अरूलाई डिस्टर्ब नगरिदिनु होला कृपया। Thank you.
आज को फर्स्ट फर्स्ट नमस्कार सबैजनालाई आज यो बर्दीवास युथ क्लबले जुन यो स्नो बाइक कम्पिटिसन कार्यक्रम गर्नुभएको छ यो काम धेरै राम्रो गर्नुभएको छ यो प्रोग्राम पनि राम्रोसँग सक्सेसफुल्ली आज भयो जस्तै स्लो एन्ड स्टडी विन द रेस भन्ने एउटा थ्योरी थियो त्यो थ्योरी फाइनल्ली इम्प्लिमेन्ट भएको छ र हामीले कुनै पनि डेस्टिनेसनमा पुग्नु छ भने स्लो अनि कन्टिन्युटी कुनै कामलाई दियो भने अभियसली हामी सक्सेसफुल हुन्छ भन्ने कुरा चाहिँ आज हाम्रो यो प्रोग्रामबाट फाइनल भएको छ र यसमा सँगसँगै कुनै पनि कुराहरूलाई जस्तै हामीले पर्यटन थियो एउटा खराएर कछुवाको डरमा कछुवाको विजेता भएको थियो कछुवा त्यो आज हामीले त्यही देख्न पायौँ र कुनै पनि चिजहरूलाई हाम्रो जीवनमा नै हामीले कन्टिन्यू कुनै पनि कुरालाई कन्टिन्युटी दियौँ र निरन्तरता दियौँ भने हामी अभियसली हाम्रो डेस्टिनेसनमा पुग्न सक्छौँ र हामीले छिटो गयो भने भन्न सकिन्न तर बिस्तारी गयो भने हाम्रो डेस्टिनेसन पुग्छ भन्ने मूल नाराको साथ यो प्रोग्राम भएको हो यो कार्यक्रमले यो समाजको लागि एकदम राम्रो सन्देश
दिएको छ आज यो कार्यक्रमले। यसको लागि यो बर्दिवास युथ क्लबको होल इन्टायर टिमलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सँगसँगै यस बर्दिवास युथ क्लबले यस युनाइट नेटवर्क्स प्राइभेट लिमिटेडलाई एउटा प्रायोजकको रूपमा प्रायोजक गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। युनाइट नेटवर्क्स प्राइभेट लिमिटेड भनेको एउटा आइएसपी कम्पनी हो, यो इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनी हो। विगत नौ वर्षदेखि यस बर्दिवास एरिया र यसका नजिक नजिकका क्षेत्रहरूमा हामीले वाइफाई इन्टरनेट सेवा दिइआएका छौँ। अध्यक्ष भाइ सुरज खड्गाज्यू, यस कार्यक्रमका बुझिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, इलाका कार्यालय प्रदेश प्रमुखज्यू, जिल्ला शासन कार्यालयका प्रमुखज्यू, पत्रकार मित्रहरू, प्रतिवास उद्योग वाणी सङ्घका प्रतिनिधिज्यू र यस कार्यक्रम उपस्थित हुनुभएका विभिन्न संस्था, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण यस कार्यक्रम भाग लिनुभएका सम्पूर्ण प्रशासकीय भाइहरू लगायत उपस्थित म बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट यहाँहरू सबलाई यस कार्यक्रममा स्वागत छ। विशेष गरेर मोतरी जिल्ला अन्तर्गत हाम्रो यस बर्दिवास नगरपालिकामा हाम्रो अब 2080 गत वर्षको अब 741 सवारी दुर्घटना भएको जानकारी प्राप्त भएको छ। त्यसमध्ये चाहिँ 734 मोटरसाइकल दुर्घटना भएको छ। यस न्यूनीकरण कसरी गर्ने भन्ने उद्देश्यको साथ यो कार्यक्रम गरिएको। हामीले चाहिँ ढिलो हान्दाखेरि पनि पुरस्कार पाइने रहेछ, जितिने रहेछौँ। अब ढिलो हिँडे पनि गन्तव्यमा पुग्ने रहेछ र हामीले ढिलो हुँदा पनि हामीले विजयी भएर चाहिँ पुरस्कार जित्ने रहेछौँ भन्ने उद्देश्यको साथ चाहिँ यो दुर्घटना न्यूनीकरण गर्न बिस्तारै हिँड्नु पऱ्यो। बिस्तारै गए हिँडेपछि गन्तव्य पनि पुगिन्छ, बिस्तारै हिँड्दा पनि हामी प्रतियोजना फर्स्ट हुने रहेछौँ भन्ने उद्देश्यले चाहिँ हामीले यसबाट चाहिँ पास सिक्नु पऱ्यो। हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि हामी समयमा हिँडौँ, बिस्तारै हिँडौँ, अवश्य पनि गन्तव्य पुगिन्छ। यति भन्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै यो अहिले यस खेलबाट यस मोटरसाइकल देशमा प्रथम सेकेन्ड र तृतीय भाइ भाइ भाइहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अरू आज यस प्रतियोगितामा असफल हुने भाइहरूलाई पनि फेरि पनि अर्को वर्षको लागि प्रथम हुनको लागि फेरि पनि प्र्याक्टिस गरेर सुलभ बाइक हान्दै दुर्घटनाबाट आफू र अरूलाई पनि शिक्षा दिँदै यस कार्यक्रममा फेरि अर्को सालको लागि भाग लिन आउनुहुनेछ भन्ने विषय लिएको छु। र यो मेरो कार्यक्रम आज टिमहरूलाई मेरो एउटा सुझाव छ, यो कार्यक्रम टिम तपाईँहरूले चाहिँ यो नोमिनेसन गर्ने दर्ता गर्ने टिम चाहिँ आफ्नो सालदेखि चाहिँ एक दिन अगाडि नै गरिदिनुभयो भने समयमा यहाँ सुरु हुन्छ। किन प्रत्येक साल हामी चाहिँ चाडबाडको मुखमा यो कार्यक्रम गरिरहेका छौँ, विगत 4-5 वर्षदेखि मलाई गरिरहेको जस्तो लागिरहेको छ। अबको सालदेखि तपाईँहरूले चाहिँ एक दिन अगाडि यसको नोमिनेसन गर्नुभयो भने सबै बाइक चलाउने चालकहरूको चाहिँ नवीकरण नाम दर्ता अगाडिदेखि गरिदिनु भयो भने भोलिपल्ट बिहान 7 बजे भेटेको ठाउँमा तपाईँहरूको कार्यक्रम 7:30 बजे सकियो भने तिहारको बेलामा यहाँ आउने सम्पूर्ण अतिथिज्यूहरूलाई पनि र हामीलाई पनि र यो कार्यक्रममा भाग लिने भाइहरूलाई पनि सजिलो हुने र तपाईँहरू क्लबलाई पनि सजिलो हुने हुँदाखेरि चाहिँ मैले यो मेरो एउटा सुझाव छ भाइहरूलाई यो सुझाव दिनको लागि अनुरोध गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आगामी दिनहरूमा पनि तपाईँहरूले गर्ने कार्यक्रममा बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पूर्ण साथ र सहयोग गर्ने प्रतिबद्धता गर्दै म आफ्नो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार। तेस्रो स्थान प्राप्त गर्नुभएको छ, उहाँलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छौँ। र यस तेस्रो पुरस्कार प्रायोजन गर्नुहुने बर्दिवास पूजा घरका यसै गरी होटल तथा व्यवसायी सङ्घ प्रदेशका अध्यक्ष हिरालाल गौतमज्यूलाई संयुक्त रूपमा प्रदान गरिनुहुन्न हार्दिक अनुरोध गर्दछु। प्रमाण पत्र वितरण जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख ज्यू। योगेश महतोज्यू अघिल्लो संस्करणको विजेता हुनुभएको थियो,
उहाँले अघिल्लो संस्करणमा पनि पुरस्कार प्राप्त गर्नुभएको थियो, मेहनत फेरि जारी राख्नु भएछ र यसपालिको स्पर्धामा पनि प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पुनश्च मोरी मोरी बधाई दिन चाहन्छौँ र पुरस्कार ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। योगेश महतो र उहाँलाई बदिवास नगरपालिकाका मेयर प्रभात कुमार छेत्रीज्यूलाई पुरस्कार वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र यस प्रथम पुरस्कारलाई प्रायोजन गर्नुहुने युनाइटेड नेटवर्क प्रालीका अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई। अब हाम्रो यो बदिवास युथ क्लबले चाहिँ विगत चार वर्षदेखिको स्लो ड्राइभ लङ लाइफ भन्ने मूल नाराका साथ यो कम्पिटिसन गर्दै आइरहेको छ। अब यो हाम्रो चौथो चोटि पनि एकदम सभ्य र भव्य रूपमै प्रतियोगिता भएको जस्तो हाम्रो क्लबले अनुभव गरेको छ। जसै गरी यो कार्यक्रमलाई पूर्णता दिनको लागि उपस्थित बदिवास नगरपालिकाको मेयर साहब प्रभात कुमार छेत्री, होटल व्यवसायी सङ्घबाट आउनुभएको प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घबाट आउनुभएको प्रतिनिधिहरू, प्रशासन क्षेत्रबाट आउनुभएको प्रतिनिधिहरू, त्यसै गरी पत्रकार मित्रहरू र विशेष मैले धन्यवाद अझ दिनुपर्ने चाहिँ हाम्रो यस क्लबका सदस्यज्यूहरू जो चाहिँ हरेक काममा हाम्रो बदिवास युथ क्लबले गर्न लागेको हरेक राम्रो सामाजिक काममा चाहिँ एकजुट भएर चाहिँ जहिले पनि ल यो गरौँ भन्दाखेरिमा चाहिँ उहाँहरू जहिले पनि साथमा निक्लिनुहुन्छ र हामी युवा भएर पनि एउटा राम्रो काममा लागेको छौँ, समाजकै विकासको लागि लागेको छौँ भनेर चाहिँ जुन युवाहरूले हामीलाई हाम्रो क्लबको युवाहरूले भान गराउनु भएको छ, यसमा चाहिँ म क्लबको अध्यक्ष हुनाले चाहिँ एकदम हाम्रो क्लबको सदस्यहरूलाई चाहिँ धेरै नै धेरै धन्यवाद दिन्छु र अझ योभन्दा अझै राम्रो कार्यहरू गर्दै जानेछौँ जसमा हामीलाई चाहिँ अब स्थानीय तहदेखिको लिएर सङ्घ संस्थाहरूले चाहिँ कुनै पनि राम्रो काममा हाम्रो आवश्यक परेको खण्डमा हामीलाई उपस्थित हुनलाई अनुरोध गर्नुभयो भने हाम्रो क्लब चाहिँ जहिले पनि तपाईँहरूको लागि उपस्थित हुन तयार छौँ। समाज विकासको लागि युवाको पनि हात हुन्छ भनेर तपाईँहरूले भान गर्नुभयो भने चाहिँ हामी जतिखेर पनि सामाजिक विकासको लागि पर्नेछौँ र आज प्रथम द्वितीय तृतीय हुनुभएको सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र जो हुन सक्नु भएन उहाँहरूलाई पनि पुनः अर्को साल पनि योभन्दा पनि राम्रो अघि हाम्रो प्रभात दाइले भन्नुभएको जस्तो चाहिँ योभन्दा अघिल्लो दिनमा अब चाहिँ हामी नाम दर्ता गर्ने प्रक्रियालाई अन्त्य गर्नेछौँ। अलिकति हाम्रो यो अतिथिलाई पनि हामीले कुराकोमा चाहिँ एकदम क्षमा प्रार्थी छौँ हामी बदिवास युथ क्लब चाहिँ र अब यति भन्ने चाहिँ मेरो केही भनाइहरू सिद्धिएको र कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु।